आदरणीय दर्शक महानुभावहरु नमस्कार, म मनोज छड्का। दर्शकवृन्दहरु सबभन्दा पहिला यो भिडियो हेर्नुहोस्। दर्शक महानुभावहरु, नेपालमा दुखी जनताले ज्याजति खेप्नु कुनै ठुलो कुरा होइन। सायद तपाईँ आफैले पनि आफूभन्दा ठुलो व्यक्तिहरूबाट या आफूभन्दा सक्षम व्यक्तिहरूबाट ज्याजति खेप्दै आइरहनु भएको होला। नेपालमा ठुलाले सानालाई हेप्ने प्रवृत्ति परापूर्व कालदेखि नै चलिआएको छ र अझै पनि त्यो विद्यमान छ। यसको मुख्य कारण भनेको नेपालको फितलो कानुन, राजनीतिक पहुँच र पैसाको आड हो। यस्तै अहिले सामाजिक सञ्जालमा विराटनगर महानगरपालिका 8 स्थित मुनलाइट गर्ल्स होस्टेलकी सञ्चालिकाले छात्राहरूमाथि गरेको ज्याजतीको भिडियो सामग्री भाइरल भइरहेको छ। होस्टेलकी सञ्चालिका मधु रेग्मीले छात्राहरूसँग अग्रिम भाडा माग्दै किताब कापी फ्याँकेर दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। लाज मर्दो कुरा त के छ भने दर्शक महानुभावहरू, अर्को महिनाको भाडा अग्रिम रूपमा माग्दाखेरि नदिएपछि यसरी दुर्व्यवहार गरिएको रे। दर्शक महानुभावहरू, यस विषयसँग सम्बन्धित रहेर हामीले होस्टेल सञ्चालिका मधु रेग्मीलाई सम्पर्क गर्ने कोसिस गरेका थियौँ, तर उनी सम्पर्कमा आउन चाहेनन्। यसरी छात्रावास खोलेर छात्राहरूमाथि बिना गल्ती अपमान र दुर्व्यवहार गर्ने ती होस्टेल सञ्चालिकालाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरियोस्। दर्शक महानुभावहरू, यो थप भिडियो रिपोर्ट हेर्नुहोस्। अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको यो भिडियो विराटनगर महानगरपालिकाको हो। विराटनगर महानगरपालिका 8 स्थित मुनलाइट गर्ल्स होस्टेलकी सञ्चालकले अग्रिम पैसा नदिएको भन्दै नर्सिङ छात्रालाई कुटपिट गर्दै निकालेको खबर आएको छ। होस्टेलकी सञ्चालक मधु रेग्मीले अग्रिम रूपमा भाडा माग्दै छात्रालाई कुटपिट गरेर किताब कापी फ्याँकेको घटना सामाजिक सञ्जालमा भिडियो मार्फत सार्वजनिक भएको हो। उक्त होस्टेलकी सञ्चालक रेग्मी आफू काठमाडौँ जानुपर्ने भन्दै छात्रावास पुगेर छात्राहरूसँग अग्रिम रूपमा भाडा माग्न मङ्गलबार साँझ 6 बजेतिर होस्टेल पुगेकी थिइन्। तर त्यहाँ बस्दै आएकी छात्राले यो महिनाको भाडा तिरिसकेको जनाइएको छ। उनले केही दिनपछि होस्टेल छाड्दै पनि थिइन्, तर कहिले छाड्ने हो त्यसको टुङ्गो भने थिएन। सामाजिक सञ्जालमा हामीले पाएको भिडियो अनुसार होस्टेल सञ्चालक रेग्मीले महिना दिनको पुरै भाडा मागेको भिडियोमा देखिन्छ। तर उक्त विद्यार्थीले 1-2 दिनपछि होस्टेल छाड्ने र त्यति बेलासम्मको मात्रै भाडा दिने बताएकी छिन्। 733 रुपियाँ लिन्छु, 7500 लिन्छु, 7800 लिन्छु, ल दिन्छु, अरू सबैजना तपाईँहरूको बाँकी पैसा म फिर्ता गरिदिन्छु। अहिले छोडिदिनु, 7800 2200 दिन्छु म, जानु कोठा चाबी ल्याइदिन्छु, जानु होइन तिन हजार पेमेन्ट बस्नु, 1 महिना त बस्नु, बस्ने र चाबी ल्याइदिन्छु। तपाईँको सामान झिक्नु नझिक्नु तपाईँको ठाउँमा छ, होइन किन दिँदैन, मेरो चाहिँ हुँदैन, मेरो चाहिँ हुँदैन बहिनी, तिमी किन हुँदैन, तिमीहरूसँग भएन, मलाई अहिले 3000 पेमेन्ट गरिदेऊ, अहिले तिमीलाई त 3 गते दिन्छ भन्ने के ग्यारेन्टी छ त, तिमीले त 3 गते निस्केर 3000 मलाई गरिदेऊ त, मैले म बिन गल्तीले तपाईँहरूको फिर्ता गर्दैछु भनिरहेको छु त, मैले म तपाईँहरूको पैसा त खान्न नि, विद्यार्थीले महिनाको अन्तिममा पैसा दिन्छु भनेको भए पनि होस्टेल सञ्चालक रेग्मीले भने महिना दिनको भाडा नदिए अहिले निस्केर जान भन्दै कुटपिट गरेको स्रोतले बताएको छ। होस्टेलवाला रेग्मीले महिना नमरेको भए पनि अहिले 3000 रुपियाँ दिन भनेकी थिइन्, तर ती छात्राहरूले पनि आफूसँग अहिले नभएको बताइन्। त्यसपछि रेग्मीले छात्राहरूका किताब कापी कपडा फ्याँकिन्, कुटपिट गरिन्। होस्टेलको उक्त रूममा 3 छात्रा बस्दै आएका थिए। उनीहरू विराटनगर स्थित नर्सिङ क्याम्पसको बिएनएस, बिएससी र नर्सिङ प्रथम वर्षमा अध्ययन गर्दै आएका छात्र हुन्। केही दिन यता मात्र उक्त होस्टेलमा बस्न थालेका ती छात्राहरूले होस्टेललाई दिनुपर्ने फागुन महिनासम्मको सम्पूर्ण पैसा दिइसकेकी थिइन्। तर फागुन महिनाभित्रमा त्यो होस्टेल छाड्ने योजना रहेको भए पनि होस्टेलकी सञ्चालिकाले चैत्रको पनि 3000 रुपियाँको दरले एडभान्स दिनुपर्ने बताउँदै राति होस्टेल छाड्न धम्की दिएको छात्राहरूको आरोप छ। होस्टेल सञ्चालक रेग्मीले डर देखाउँदै गाली गलौज तथा हातपात गरेको जनाउँदै ती छात्राहरूले सम्बन्धित निकायप्रति ध्यानाकर्षण गराएका हुन्। ध्यानाकर्षणसँगै उनीहरूले रेग्मी विरुद्ध
प्रहरीमा जाहेरी दिएका छन्। प्रहरीले यस घटनालाई थप अनुसन्धान गरेर यसको नतिजा लिएराउने जनाएको छ। घटना विराटनगर महानगरपालिका वडा नम्बर 8 स्थित मुनलाइट गर्ल्स होस्टेलको हो भने सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त भिडियोमा होस्टेल सञ्चालिकाले छात्राहरूलाई दुर्व्यवहार गरेको देखिन्छ। छात्रावास खोलेर बिचरा ती विद्यार्थीको बिना गल्ती यसरी कुटपिट हुन्छ भने कानुन बमोजिम थप अनुसन्धान गरेर होस्टेल सञ्चालिकालाई कडा भन्दा कडा कारवाही गरियोस्। होस्टेल अन्य ठाउँ भन्दा सुरक्षित हुने भएकोले अभिभावकहरूले आफ्ना छोराछोरीलाई होस्टेलमै राखेर पढाउने गर्दछन्। तर नेपालमा होस्टेल धेरै भएको कारणले गर्दाखेरि हो या अन्य कुनै कारण, अहिले पछिल्लो समय होस्टेलमै विभिन्न किसिमका घटनाहरू घटेको तपाईँ हामीले देख्दै आइरहेका छौँ। आफूले खाइ नखाइकन मेहनत गरेर जम्मा गरेको पैसा आफ्नो बाल बच्चालाई सुरक्षित साथ पढाउनको लागि यसरी होस्टेलमा राख्ने गर्छन् अभिभावकहरूले। तर आफूले विश्वास गरेर राखेको ठाउँ नै आफ्ना छोराछोरीको लागि असुरक्षित बन्छ भने अब बाउ आमाले कुन विश्वासमा आफ्ना सन्तानहरूलाई होस्टेलमा राखेर पढाउने? अस्ति भर्खरै मात्रै चितवनमा शालिन पोखरेल होस्टेल प्रकरणले सिङ्गोदेश नै तनावमा थियो। कहिले होस्टेलमा बच्चाको मृत्यु भएको खबर सुनिन्छ, कहिले होस्टेलबाटै बच्चाहरू गायब भएको खबर सुनिन्छ, कहिले होस्टेलबाटै विद्यार्थीहरू पाएको खबर सुनिन्छ। आखिर यो सब किन र के कारणले भइरहेको छ त? यसको सम्बन्धित छानबिन गर्ने निकाय कुन हो? आखिर यो सब किन र के कारणले भइरहेको छ? अभिभावकहरूले खाइ नखाइ दुःख गरेर कमाएको पैसाले होस्टेलमा विद्यार्थीहरूलाई पढाउनको लागि राख्छन्। जुन ठाउँमा आफ्ना छोराछोरीहरूलाई विश्वास गरेर पढाउन राखिन्छ आखिर त्यही ठाउँ नै असुरक्षित बन्न पुग्छ भने अब अभिभावकहरूले यस्ता ठाउँहरूलाई कसरी विश्वास गर्ने? यसको अध्ययन र अनुसन्धान गर्ने निकाय कुन हो? तत्काल यस विषयतर्फ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस् र यसरी पहुँच र पावरको आडमा ज्यादती दुर्व्यवहार गर्ने व्यक्तिहरूलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको व्यवस्था गरियोस्। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।